सम्पूर्ण मिरर नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोताहरूलाई नमस्कार। म विवेक भट्टराई। यो मगरहरूको महान पर्व भूमि पर्वको सन्दर्भमा हामी अब तकसेराको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 10 स्थित छौँ। यहाँनिर यो मगरहरूको महान पर्व, यो भूमि पर्वको सिलसिलामा मसँग एकजना सर के लागेको कुराहरू हुन्छ, उहाँ हामीलाई खुसी लाग्छ। हाम्रो पालिकाका कार्यहरू हाम्रो त्यो भावनाले छोपो रहरले हो, त्यो कुराहरू उहाँले आफै भन्नुहुने केहरूलाई मनमा लागेको कुराहरू म केही भन्न के प्रश्न गर्न ड्रेसमै सजिनु भएको छ मलाई पनि सिरमदा वेशभूषाले हुनाले म किन तपाईँ पर्छ भन्ने बेलामा त आउनुहुन्छ कि अरू बेला पनि होइन सर? मलाई कस्तो छ भन्नुहुन्छ भने म जहाँ बस्छु एकदम धन्यवाद। जस्तो अब फुल टिप्न पनि जानुभयो भन्ने कुरा सुनिन्छ, तपाईँ माथि बुकी पनि जानुभयो, बुकी रमाइलो गर्दै झरियो, त्यहाँको तितो मिठो अनुभवहरू। म यस्तो ठाउँमा गएको थिएन, म यो मगर कल्चरमा घुलमिल हुँदा म जस नाचगान भइरहेछ, तपाईँलाई आफै आफै भित्रैबाट नाच्नुपर्छ भन्नु कि कसैले तपाईँ नाच्नु? होइन सर, म कला र संस्कृतिमा जहिले पनि पहिलेदेखि नै सानै उमेरदेखि नै जे होस् म कलाकारितामै कलाकारिता क्षेत्रमै अगाडि पुरस्कृत भएको हुनाले मलाई कसैले होइन म आफै जस मनमा चञ्चल हुँदै म आफै अगाडि बढेको छु। यो भूमि नाच छ नि, यो यसको यसले चाहिँ जस्तो अब तपाईँलाई अहिले रमाइलो भएको छ कि खल्लो भइरहेको छ कि अब अनौठो भएको छ कि एकदम नर्मली जस्तो लाग्छ? होइन सर, मलाई आफ्नै जे होस् यहाँ बस्दाखेरि मलाई रमाइलो लागिरहेछ, यहाँको कल्चर जे होस् यस्तै जगेर्ना गर्दै जाउन्, पहिलेको पुर्खाहरूले त जगेर्ना गरे गरी पछिकाले पनि यो कल्चरलाई केन्द्रीय लेभल क्षेत्रीय लेभलसम्म जगेर्ना गर्नुपर्छ। झरिसकेपछि होइन बिचमा त्यो साथी जस्तो अब फुल टिप्ने समूहहरू यहाँको गाउँको भद्र भला आदमीहरू छन्, फुल टिप्ने समूहहरूबाट तपाईँलाई चाहिँ त्यस्तो अप्ठ्यारो अगाडिका बुद्धिहरूले त्यहाँको बारेमा यो कसरी भयो सबैलाई मलाई प्रष्ट रूपले यो यसरी हो भूमि पर्व भने यसरी मनाइन्छ भनेर मलाई जे होस् सेयर गरिदिनु भयो, म साह्रै नै खुसी छु। युवा युवती जमात देखेर अब त्यो ग्रुपबाट तपाईँ त अब पुरै घुमेर आइसक्नु भयो, आज अन्त यो वडा नम्बर 10 यो प्राङ्गणमा हुनुहुन्छ होइन? जस्तो झर्दाखेरि जस्तो बुकीबाट झर्दाखेरि तपाईँलाई त्यहाँको अब हाम्रो साथीहरू टिमको साथीहरू त्यस्तो अब अपशब्द होइन अपमान त्यस्तो खालको त्यो फिलहरू त्यस्तो खालको फिल त्यो आयो कि आएन? मलाई त केही भएन सर, अलिकति यो यहाँको कल्चर पनि त्यस्तै पनि हुनसक्छ, केही कुराहरू साथीभाइहरूले अलिकति नबोल्ने शब्द पनि बोल्नु भएको छ, त्यो चाहिँ अर्को वर्ष आउँदा दिनहरूमा कोही चेली हुन्छ कोही दिदी बहिनीहरू लगायत आमा बुवाहरूको जे होस् कसैलाई त सुन्ने लायक होला, कसैलाई अशब्द शब्द पनि बोल्नु भयो त्यो चाहिँ नगरिदिएकै भएर एकदम पक्कै यो एकदम उहाँको
तपाईँको अब सुझाव अनुसार चाहिँ युवावर्ग शिक्षा पनि त्यो सोचिदिनु भए पनि राम्रो हुन्थ्यो। अन्तमा अब यो कला आइन्दा दिनहरूमा यो हाम्रो यो मगरहरूको भूमि पर्वलाई अब सफलता अझै पनि राम्रो बनाउनको लागि तपाईँको सल्लाह सुझाव के चाहिँ हुनसक्छ? योलाई पुर्खैदेखि गरेको चलन चल्तीलाई अगाडि बढाउनलाई, यहाँको कल्चरलाई जगेर्ना गर्नलाई, के अरे हामी क्षेत्री भए पनि हाम्रो हाम्रो मनमा उत्साह जाग्यो, हामी पनि नाच्नुपर्छ, केही गर्नुपर्छ, क्लासिकललाई जगाउनुपर्छ भन्दै हामी नै अग्रसर भयौँ भने यहाँका युवाहरू अलिकति अग्रसर भएको देखिएन। अब त्यो त्यसै कारणले अब युवाहरूलाई पनि कसरी हुन्छ आकर्षण बनाएर अगाडि बढाउनु। धन्यवाद। अब जस्तो यति रमाइलोसँग नाचिराख्नु भएको छ, यो भूमि पूजाको अर्थ के बुझ्नु भएको छ? यो भूमि भनेको यो धन जन र यो के भन्छ यसलाई जमिन, जमिनको पूजा प्रकृति प्रतीक र जमिनसँग जो एक वर्षभरिका यो दुःख सुख घटनाहरूलाई यही भूमि पूजाले नै सुख शान्ति र समृद्धि बनाउँछ भन्ने त्यो बुझेकोले मैले यही सुनाउन चाहन्छु। एकदम धन्यवाद। उहाँ हुनुहुन्छ चित्र केसी मुसिकोट नगरपालिका वडा नम्बर 6 स्थित उहाँको घर हो, तर उहाँ चाहिँ अहिले यो पुर्खा उत्र गाउँपालिकाको कर्मचारी हुनुहुन्छ, उहाँ चाहिँ लेखापाल हुनुहुन्छ। उहाँले आफ्नो तिता मिठा अनुभवहरू सुनाइदिनु भयो। मिरर नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार र यो पुर्खा उत्र 10 को तर्फबाट धेरै धेरै नमस्कार भन्न चाहन्छु। हाम्रो चित्र सरलाई पनि धेरै धेरै धन्यवाद। हस्त, नमस्ते, थ्याङ्क यू। प्रशासनिक क्षेत्रको हरेक अब प्राविधिक हिसाबले हेर्नुहुन्छ भनौँ न, टेक्निकल डिपार्टमा हुनुहुन्छ उहाँ, आदरणीय हाम्रा कर्मचारी चित्र केसीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले आफ्नो लाएको तिता मिठा अनुभवहरू सुनाउनु भयो र यहाँको कल्चरको लागि, कल्चर बचाउनुको लागि युवा पक्षलाई पनि एउटा सन्देश सुझाव दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छन्। हस्, धन्यवाद।